नमस्ते, यस भिडियोमा हामीले हाम्रो आत्मछवि सेल्फ इमेज सामाजिक सञ्जालको सोसियल मिडियाको शक्तिशाली प्रभावले कसरी परिवर्तन गरिरहेको छ विषयको बारेमा विश्लेषण गर्नेछौँ। हामी फिल्टर फेसेट्युनको फोटो एडिटिङ एप्लिकेसनको प्रभाव र उत्तम जीवनको विश्लेषणको यात्रामा हामीसँग सामेल हुनुहोस् र यस भिडियोमा जान्नेछौँ कि यी कारकहरूले कसरी डिजिटल युगमा सुन्दरता र आत्ममूल्यको हाम्रो धारणालाई पुन आकार दिइरहेको छन् भन्ने विषय पत्त लाउनेछौँ। आजको डिजिटल युगमा सामाजिक सञ्जाल हाम्रो जीवनको अभिन्न अङ्ग बनिसकेको छ, तर पूर्ण रूपमा सम्पाद एडिट गरिएका तस्विरहरू फोटो र क्युरेट लाइफ यानि कि मानिसहरूमा विशेष प्रभाव प्राप्त गर्नको लागि विभिन्न वस्तुहरू सावधानीपूर्वक छान्नु र व्यवस्थित रूपमा प्रस्तुत गरिएको जीवनमा यो एक्सपोजरको नतिजा के हुन्छ? आउनुहोस् फिल्टरहरू फेसेट्युन एडिटिङ एप्लिकेसन र हाम्रो आत्मछवि र पर्फेक्ट लाइफ सही जीवनको खोजीको प्रभावहरू विषय अन्वेषण गरौँ। सोसियल मिडिया प्लेटफर्महरूले हामीलाई अरूको जीवनमा झ्याल प्रदान गर्दछ, जहाँ हामी प्राय वास्तविकताको एक आदर्श संस्कार देख्छौँ। फेसेट्युन फोटो एडिटिङ एप्लिकेसन जस्ता फिल्टरहरू र सम्पाद उपकरणहरूले एडिटिङ एप्लिकेसनहरूले व्यक्तिहरूलाई तिनीहरूको उपस्थिति वास्तविकता भन्दा फरक सुन्दर रूपमा छविहरू सोसियल मिडियामा प्रस्तुत गर्दछ। यद्यपि यो क्युरेट गरिएको स्क्रिप्टेड कन्टेन्टले सुन्दरताको हाम्रो धारणालाई विकृत गर्न सक्छ र हाम्रो लागि अवास्तविक अनरियलिस्टिक स्तरहरू सिर्जना गर्न सक्छ। स्वास्थ्यमा असर सोसियल मिडियामा चित्रित अनरियलिस्टिक इमेजहरूले हामी सामाजिक सञ्जालमा देखाउने जस्ता उत्तम जीवन प्राप्त गर्न अथक प्रयासले अपर्याप्त र कम आत्मसम्मानको भावना निम्ताउन सक्छ। फिलिङ अफ इन्डुकेसन लो सेल्फ इस्टिम हामीले आफूलाई सावधानीपूर्वक तयार गरिएका अनलाइन व्यक्तिहरूसँग तुलना गर्दा हामीले देखेको कुराहरू सधैँ प्रमाणिक फ्याक्ट हुँदैनन् भन्ने कुरा बिर्सन सजिलो हुन्छ। यो निरन्तर कन्स्ट्यान्टली कम्पेरिजन तुलनाले हाम्रो मानसिक स्वास्थ्यमा असर पार्न सक्छ। चिन्ता, अवसाद, डिप्रेसन र शरीरको असन्तुष्टि निम्ताउन सक्छ। सोसियल मिडियामा प्रस्तुत विभिन्न आदर्शहरू आइडल्स जस्तै बन्ने दबाउले द प्रेसर टु कन्फर्म टु सोसियल मिडिया आइडल्स हाम्रो शरीरमा डिस्मोर्फिया, खाने विकार र अन्य हानिकारक व्यवहारहरू निम्ताउन सक्छ। यसबाहेक फिल्टर र सम्पाद उपकरणहरूले एडिटिङ एप्लिकेसनहरूले अक्सर वास्तविक र काल्पनिक बीचको रेखालाई धमिलो पार्छ। जब हामी हाम्रो उपस्थिति वृद्धि गर्न फिल्टर र फेसेट्युनमा फोटो एडिटिङ एप्लिकेसनमा धेरै निर्भर गर्छौँ, हामी हाम्रो प्रामाणिक जीवन रियल लाइफसँग सम्पर्क गुमाउने जोखिम हुनसक्छ। हामी हाम्रो प्राकृतिक सौन्दर्यबाट विच्छेद हुन्छौँ, डिस्कनेक्टेड फ्रम आवर नेचुरल ब्युटी र आकर्षक मानिने कुराको तिरस्कृत धारणा विकास गर्छौँ। आत्मछविमा सेल्फ इमेज सामाजिक सञ्जालको प्रभावले व्यक्तिगत रूपमा असुरक्षित बन्दै जाँदैछ। यसले सामाजिक सौन्दर्य मापदण्डलाई पनि असर गर्छ। सौन्दर्यको सङ्कीर्ण परिभाषालाई निरन्तरता दिने र स्टोरियोटाइपहरूलाई सुदृढ गर्दैछ। फिल्टर फेसेट्युन र हाम्रो आत्मछविमा सेल्फ इमेज उत्तम जीवनको खोजीको यी प्रभावहरू पहिचान गर्न यो महत्त्वपूर्ण छ। सामाजिक सञ्जालसँग स्वास्थ्य सम्बन्ध समस्याको प्रभाव पहिचान गरेर हामीले नकारात्मक प्रभावहरूलाई कम गर्न र प्रामाणिकता रियालिटीलाई बढाउ दिन सक्छौँ। हाम्रो आदित्य गुणहरू अङ्गालौँ र याद गर्नुहोस् कि फिल्टर र सामाजिक अपेक्षाहरूको सीमाभन्दा बाहिर साँचो सुन्दरता हामीभित्र छ। आज हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो अन्तर्दृष्टिपूर्ण इन्साइटफुल लाग्यो भने कृपया लाइक, सेयर र थप विचार विमर्शको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सँगसँगै आत्मविश्वास र आत्मस्वीकृतिका साथ डिजिटल संसारमा नेभिगेट गरौँ।
Together, let's navigate the digital world with confidence and self-acceptance. तब सम्म बिदा चाहन्छु फेरि अर्को भिडियोमा भेटौँला धन्यवाद